रामदुनी छ सुनसरीमा अवस्थित राइजिङ स्टार इङ्ग्लिस बोर्डिङ स्कुलले आफ्नो सत्ताइसौँ वार्षिकोत्सव विविध कार्यक्रम गरी मनाएको छ स्कुलले वार्षिकोत्सवको अवसरमा विज्ञान कला मनोरञ्जन प्रदर्शन र अभिभावक दिवस कार्यक्रमको आयोजना गरी मनाएको हो कार्यक्रममा विद्यार्थीहरूले निर्माण गरेका विज्ञानका कलात्मक सामग्रीहरूको व्यवस्थित प्रदर्शनी गरिएको थियो कोशी प्रदेशसभा सुनसरी क्षेत्र नम्बर एक खा सांसद विजय राईको विशिष्ट आतिथ्यता रहेको कार्यक्रममा विद्यार्थी तथा अभिभावकहरूको समेत उल्लेख्य उपस्थिति रहेको थियो विशिष्ट अतिथिहरूको उपस्थिति रहेको कार्यक्रममा विद्यार्थीहरूले लोक संस्कृति झल्कने नृत्य समेत प्रस्तुत गरेका थिए भने ज्येष्ठ नागरिक तर्फ चौरानब्बे वर्षीय नरबहादुर श्रेष्ठलाई खादा र प्रमाणपत्र मार्फत सम्मान गरिएको थियो कार्यक्रममा दुई हजार अठहत्तर सालमा एसईमा ए प्लस ल्याउने तीनजना विद्यार्थीहरूलाई विशेष सम्मान तथा प्रमाणपत्र प्रदान गरिएको थियो कार्यक्रमको सभापति समेत रहेका स्कुलका प्राचार्य शिवकुमार राईले विद्यालयको सफलता र शैक्षिक गुणात्मक स्तरलाई अझ स्तरीय बनाउँदै लैजाने बताएका थिए उनले शिक्षासँगै अतिरिक्त कार्यक्रम र आत्मसुरक्षाका लागि कराते प्रशिक्षणलाई विशेष प्राथमिकताका साथ अघि बढाइने पनि बताएका छन् लागु पदार्थ सेवन तथा दुर्व्यसनीले परिवारमा ल्याउने समस्याका सम्बन्धमा विद्यार्थीहरूले सचेतनामूलक नाटक समेत प्रस्तुत गरेका थिए भने कार्यक्रममा खेल तथा कराते खेलाडीहरूले काँटा पनि देखाएका थिए यस्तै आसामको गुवाहाटीमा भएको चार दिने फर्स्ट इन्टरनेसनल स्कुल स्पोर्ट्स कराते च्याम्पियनसिपमा विजयी राइजिङ स्टारका चारजना विद्यार्थीहरूले हासिल गरेका एक सुवर्णसहित तीन रजत ल्याउने विद्यार्थी तथा खेलाडीहरूलाई विशेष छात्रवृत्ति प्रदान गर्दै सम्मान पनि गरिएको थियो कार्यक्रममा कक्षा छमा अध्ययनरत एक विद्यार्थीले संस्कृति बन्दैछ विकृति शीर्षकमा सान्दर्भिक वक्तृता प्रस्तुत गरेका थिए जिल्ला प्यापसन सुनसरीका सचिव रमेश कार्की रामदुनी नगर प्याप्सनका अध्यक्ष अच्युत ढकाल जिल्ला प्याप्सन सुनसरीका वरिष्ठ उपाध्यक्ष नेल्सन ढकाल रामदुणी नगरपालिका वडानबर छका वडाध्यक्ष शिवशङ्कर नगर सभापति सुदीप अधिकारी लगायत अन्य विशिष्ट अतिथिहरूको उपस्थिति रहेको कार्यक्रममा स्कूलमा शिक्षण गर्दै आइरहेका शिक्षकहरूले आकर्षक नृत्य समेत प्रस्तुत गरेका थिए